अब आउजु तिम्रो बागमा कति ल्याउँ त मासु 3 किलो 4 किलो दुई पाउ राख्न दुई पाउ के मेरो त दाँतैमा अड्केर सकिन्छ खानु परेन खानु परेन कोले चबाउनु भने हात दाँतमा अड्किनलाई अनि पस्तिर्नु हो र जानि भर्न भन्ने 3 किलो लेखिन ल 3 किलो परेछ नि भ्यारेले पस्तिर्नु हो र बाख भर्न भन् त दुई पाउ लेख्नुस् के कुरा गरे भाउजु तिमीले अब घरमै खसी काटेपछि जम्मा दुई पाउ मासु कति खान्छौ सन्देशी लामी छाने भनिले त 4 किलो लेखा छ यहाँ 3 किलो अर्को ल हेर्नुस् थोरै लेखिन त कोही पनि छैन 3 किलो लेख्नु ल थोर्नु पर्छ क्या मजाले ज्यान थोरिस थोरिस पारे छैन दुई पाउ लेख्नुस् सन्देश भन्ले त पैसा पनि त कमाउन नखान त म खान्छु जसले मासु छोड्यो त्यसले रोग छोड्यो मासु भनेको रोगको भारी हो यति कुरा थाहा छैन आफ्नै घर खसी काटेर मासु दुई पाउ खान्छौ खाँदै खाँदैन शाकाहारीले मासु खान्छ भाउजू मासु नल्याएदेखि माथि आउनु तिम्रै घर ल्याउँदैन होला आधी पाउ पनि हुन्छ हुँदैन बुढो मासु बेचेर पैसा कमाउने हो नि दसैँ पछाडि बल्ल बल्ल मासु खान पाएला जस्तो भएको थियो तैँले गरेर त भन्छ झगडा गरेर गरेर कुरा बुझ्नु छैन अब मासुको काम नै हामीले गर्ने भएपछि 1.5 किलो मासु त त्यतिकै नाफा गरिन्छ नि त्यो त अलिकति ट्याक्टिस चाहियो नि त नि अब म त्यहाँ चौरा अहिले मासु भाग लगाइरह हुन्छु होइन अनि बान्द्रे आइज भान्द्रे आएर चाहिँ भिनाजी के छ हालखबर कति किलोको खसी भनेर सोध्यो होइन अनि म चाहिँ त्यहाँ भाते गर्दा के खान आएको नि भनेर ढुङ्गाले प्वाक्क हिर्कास्तो गरेर मासुको डल्लाले प्वाट्ट हान्छु कि अनि त्यहाँ चाहिँ त्यो मासु टिप्दै खल्तीमा हाल्दै गर्ने फेरि हिर्काउँछु फेरि टिप्नु फेरि हिर्काउँछु फेरि टिप्नु होइन कहिले कलेज आउँछ कहिले फोक्सु आउँछ कहिले के आउँछ होइन अनि त्यसपछि सबै जम्मा गरेर घर ल्याउने दुई तिन छाक त्यत्तिकै हुन्छ हुन्छ तर भिनाजु मासुले प्वाक्क हाने भन् ठानेर अर्को हातको खुकुरीले प्वाक्क हाने भने चाहिँ म के गर्ने नि त्यस्तो हुँदैन त्यस्तो हुँदैन पख त ए ल खान पाइनु ल किनिसक्यो खसी किनिसक्यो कति पऱ्यो 25,000 भन्दै हुनुहुन्थ्यो मेरो मुख हेरेर 10,000 दिए अरे मुख हेरेर 10,000 महँगो भयो महँगो छ 15,000 घटाइसक्यो घले दाइले यो भन्दा ठुलो खसीलाई उहाँ 8,000 दिइरहेको छ 8,000 म कुरो फाइनल गरेर आइरहेको छु खोइ खोइ पैसा फिर्ता 2,000 त फिर्ता गर्नुपर्ने म फिर्ता हुँदैन फोरबाट फुकाएर ल्याइसकेपछि अब फिर्ता हुँदैन फिर्ता हुँदैन फिर्ता हुँदैन अरे एकचोटि बाहिर ल्याइसकेपछि भित्र जाँदैन भित्र जा बाहिर आएपछि भित्र जाँदैन जाँदैन बेच्नु भने ल्याइसके माल फेरि फिर्ता लान्छु म यहीँबाट भित्र लानु के गाह्रो फिर्ता लानु मिल्दैन अरे फिर्ता लानु मिल्दैन भने बाहिर छोड्यौ नि त म के खान्छ फुर्को पैसा ल्याउनु पैसा हुँदैन माग पैसा माग पैसा देऊ हे तेरी झन् यति सस्तोमा मिलाएर दिँदा फेरि पैसा घले दाइले भन्दा ठुलो खसीलाई उहाँ 8,000 दिइरहेको छ उहाँ कुरो फाइनल गरिसकेँ मैले 8,000 पाइन्छ नि तपाईँ 2,000 बढी ठग्यो नि त्यहाँबाट ठग्नु भएछ हो कहाँ पाउँछ भने यस्तो खसी 8,000 पायो भने म 10 लिइदिन्छु ल कति यहाँ कुरा सुन्न पहिला 8 किलो पनि ठग्यो कुरा सुन्न उसले अब 10 पायो भने उसले किन्ने भनेपछि त यो सस्तै रहेछ यो खसीमा चाहिँ 3,000 जति नै फाइदा होला जस्तो लाग्छ फाइदा त भयो भयो नचल नचल जम्मा मासु कति कति उठ्यो त्यहाँ हिसाब हेर त उठा मेरोमा छेउमा बस्नु हुँदैन खसीले हानेर मान्छे मर्यो भने सुनेको थिइनँ आज सुन्छु क्या हो मैले करङै यहाँ कस्तो उदाउँदै उतै पर्ति भयो त मेरो अर्को करङ पनि भाँच्दै ल मेरो भागमा 1, 2, 3, 4, 5, 6, 7, 9, 10, 12 किलो उठेछ ल तिम्रोमा कति उठ्यो 12 किलो यो 7 किलो आधा 8 किलो ल हेर न अझ जम्मा 8 किलो टिपेको यहाँ दुई पाउ छ होला एउटा उता माथि सिरान गरे कसरी उठ्छ मासु कसरी उठ्छ मासु रे कति बढी हुन्छ त अनि धेरै नै बढी हुन्छ नि यहाँ मान्छे पुग्दै पुग्दैन यतिले 7 किलो आधा र दुई पाउ हेर न त्यहाँ कमसेकम मैले 12 किलो उठाएपछि तिमीले पनि 12 किलो उठाइदियो भए 24 किलो हुन्थ्यो न कति फाइदा हुन्थ्यो अनि त्यहाँ मैले मासु नखाने हेरे पनि कोच्यारेलाई खा भनेर भन्ने त्यहाँ अब घाटा लाग्दैन
त्यहाँबाट घाट लाग्छ त्यहाँ कति मान्छेले त्यो मासु काटेर देखेपछि नि यसो हेरेर ए मलाई पनि एक किलो है भन्ने पनि त आउला नि एक किलो ले भन्नेले पैसा पनि त यसरी दिनु पर्यो नि दिन्छन् दिन्छन् ल ल त्यो मासु बिकेन भने मेरो जिम्मा ल भयो जिम्मा लियो नि फेरि त्यहाँ त्यहीँ आउँछन् भने मान्छे आइज जाने हो काट्ने हो त्यस पछाडि त्यहाँ मान्छे त्यहीँ आउँछन् ल ल ल आइज भनेको छौ त्यहाँ पुर्याउ फेरि अब खसी खोइ त ए खसी खोइ खसी हराएको छ खसी पैसा हरा हरा खल्तीमा छ्यामे तिम्रो त भर पनि हुँदैन बाबु लैक हेर नि त्यहाँ खसी मे गर्छ म्याछन् राम्रो कराएर खसी आउने हो कहाँ कहाँ गयो बाबुले घिच यताबाट कुद् म यताबाट खोसिहाल्छ हुन त यतै छ कहाँ छिर्यो त अघिदेखि कराएको तिमी पो अनि को यता कराउँदै आउने त अनि मै त हो नि त खसी हो खसी तिमी खसी हो खसी भन्छानेर अघिदेखि म्या म्या बेकार म्या गरियो नि खसी करायो भनेर म पनि कहाँ गयो त अब त्यो खसी फर्केर घर गएको छ हो के खाएर फर्केर जानु अहिले भर्खर लिएर गए होइन समातेर हरायो क्या खसी ल भनेपछि खसी हरायो हरायो भन्दा नि यो दाइ ल है क्या दाइ अरू होइन है तपाईँले भर्खर दिएको हो है पैसा पनि तात्तातै बाफ आउँदै होला आधी पैसा चाहिँ फिर्ता दिनुपर्छ त्यसरी हुँदैन अब हरायो है सबैजनाले बाँडेर बिहारौँ यो चाहिँ होइन भर्खर मेरै अगाडि समातेर लगाए खसी कसरी हरायो भने किला बाँधेको थियो कुन बेला फुत्यो फुत्किएर गएछ नि अब कहाँ गयो अनि किन किला बाँधे त हानी गरेर बाँधे नि हानी गर्दो रहेछ मलाई उहाँ डिलबाट गुल्च्याइदियो नै करङको हड्डी नै फुस्किएछ खसी हरायो दुख्न पो थाल्छ फेरि त्यही खसी बेचे पैसाले म किनमेल गर्न जाँदैछु हेर्ने खसी पनि भएको साउ पनि भएको खसी नकाटे खसी खसी भेटियो त काट्ने हुन्थ्यो नि हराएर जात्रा छ खसी भेटिनु बित्तिकै काट्छौँ एकछिनमा आउनु है त के काट्नु त्यहाँबाट मासु ल्याइसक्यो म त भात पकाउनु बेर भइसक्यो मासु ल्याएपछि कसले बेचेर मरेछ व्यापार त चौक चार ल नमस्कार भात खानु कसले चाहिँ काटे लालिनुहोस् लाउनुहोस् पैसा हजार रुपियाँ कहाँ पाँच किलो मासु आउँछ त 250 पुगेन ल्याउनुहोस् 250 मिलाऊ न मिलाउन मान्छेले उहाँ 400 रुपियाँ किलो मासु बेच्न लागिरहेको थिएँ मैले 250 दिँदा नि अझै मिलाम 250